नमस्कार न्यूज एंड व्यूज में यहाँ हार्दिक स्वागत है। दर्शकवृन्द म सन्तोष विके थापा। बालकुमारी गोलीकाण्डले नया मोड लिने संभावना व्यापक बन्न थालेको छ। अर्थात अहिले बालकुमारी घटना जुन हिसाबले दुई युवाको मृत्यु भयो ईपीएस कार्यालयका अगाडि, बालकुमारी सडकमा जसरी युवाहरूले प्रदर्शन गरिरहेका थिए त्यसमा प्रहरी उत्तेजित बन्दाखेरि या त संयमित बन्न नसक्दा जुन खालको घटना घट्यो र दुईजना युवाले ज्यान गुमाए र त्यसको त्यो सँगसँगै मन्त्रीको गाडी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी पनि जल्यो। यो घटना अहिले अनेक टिप्पणी र अनेक आलोचनात्मक दृष्टिकोणबाट यसलाई हेरिएको छ। सँगसँगै यो घटना कसरी घटना पुग्यो र अहिले विभिन्न खालका भिडियोहरू सार्वजनिक भइरहेका छन् र ती भिडियोहरूले अर्कै खालको सङ्केत गर्न खोजेका छन्। मेरो मतलब अहिले जुन हिसाबले एउटा भिडियो सार्वजनिक भएको छ त्यो भिडियोमा पहिला प्रहरीले गोली चलाएको र त्यसपछि मात्रै मन्त्रीको गाडी जलाएको भन्ने हिसाबले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र त्यो भिडियो भइरहेको छ। आखिर त्यो भिडियोको वास्तविकता के थियो भन्ने विषयमा समेत हामी थप कुराकानी गर्नेछौँ। अहिले जुन हिसाबले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मृतकका आफन्तहरूको मागलाई ध्यानमा राखेर न्याय छानबिन आयोग नै बनाउने खालको जुन निर्णय गराएका छन् र त्यो चाँडै नै गठन गर्नका लागि गृह मन्त्रालयले समेत पत्र पठाएको र त्यो निर्देशन दिएको भन्ने जानकारी समेत यति बेला पाएका छौँ। सँगसँगै यो घटना जुन हिसाबले चाहिँ डिआइजी लालमणि आचार्यको नेतृत्वमा छानबिन समिति बनेको छ र त्यो छानबिन समितिबाट यसको टुङ्गो लगाउने जुन खालको तयारी सरकारले गरेको छ तर अब त्यो समितिबाट हुँदैन भनेर मृतकका आफन्त र सरकारवालाहरूले चाहिँ त्यसमा असन्तुष्टि जनाइसकेपछि अब कुनै एउटा प्रधान पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन, उच्चस्तरीय छानबिन आयोग बनाउने र त्यसले यसलाई टुङ्गोमा पुर्याउने भन्ने खालको तयारी सरकारले गरेको छ। तर यता भिडियो सार्वजनिक भएको छ, त्यो भिडियोमा केही युवाहरूको हुलहुज्जत त्यो बिचमा देख्न सकिन्छ। त्यहाँनिर प्रदर्शनकारीहरू निकै चाहिँ त्यहाँ आक्रामक बन्न थालेका छन् र सँगसँगै प्रहरी पनि एक हिसाबले मुठभेटमा उत्रिएको देखिन्छ र त्यो उत्रिसकेपछिको माहौल के छ भन्ने दृश्य हामी तपाईँलाई देखाउँछौँ। सम्भवतः यो सोसियल गाइडलाइन्सका हिसाबले समेत यो भिडियो प्रसारण योग्य छ कि छैन भन्नेतर्फ पनि हामीले ध्यान दिँदैछौँ। सामाजिक सञ्जाल, हाम्रा अन्य प्लेटफर्म सामाजिक सञ्जालहरूमा सम्भवतः यो भिडियोलाई अलिकति ब्लर गरेर पनि हामीले राख्न सक्ने खालको अवस्था छ। तपाईँलाई म यो एउटा भिडियो देखाउँछु, यो भिडियो पछि हामी बाँकी चर्चा गर्नेछौँ। दर्शकबिन, यो करिब 8 मिनटको भिडियो सार्वजनिक भएको छ। यसको केही अंश यसलाई चाहिँ अलिकति छुट्याएर या त भनियो भने यसलाई अलिकति फास्ट प्ले गरेर हामीले चाहिँ देखाइरहेका छौँ। यो भिडियोमा चाहिँ ढुङ्गामुढा गर्दै गरेको देखिन्छ अनि तत्कालै गोली चलेको सुनिन्छ। गोली चल्दै गर्दा पनि मान्छेहरू पुलिसले हान्न पाउँदैन भनेर चाहिँ त्यसको प्रतिरोध गरेको पनि देखिन्छ अनि सँगसँगै मान्छे मऱ्यो मान्छे मऱ्यो भनेर चाहिँ उतातिरबाट डोराउँदै ल्याउँदै त्यो मान्छेलाई केहीजना केही युवाहरूले चाहिँ समातेर ल्याएर एउटा ठाउँमा ल्याएर राख्छन् र त्यो त्यति बेला चाहिँ मरिसकेको भन्ने खालको जानकारी समेत यो भिडियोमा गराइन्छ। सँगसँगै यो भिडियो खिच्दै गरेका व्यक्ति र मन्त्रीको गाडी लिएर पुग्छन् र त्यो मन्त्रीको गाडी लिएर पुगेपछि बल्ल चाहिँ आगो बल्न सुरु गरेको त्यो गाडीमा भन्ने खालको दृश्य चाहिँ यो भिडियोमा छ। तपाईँले पनि यो भिडियो देखिरहनु भएको छ। सम्भवतः यो भिडियोले केही सङ्केत गर्न खोजेको छ या त प्रहरी सुरुमै उत्तेजित भएर युवाहरूमाथि आक्रमणमै उत्रिएर गोली चलाउन थालेको हो कि त्यसपछि मात्रै युवाहरू चाहिँ प्रतिरोधमा उत्रिएर मन्त्रीको गाडी जलाएका हुन् कि भन्ने खालको विषय समेत यसले प्रष्ट केही न केही सङ्केत गर्न खोजेको छ। अब यो विषयमा पक्कै पनि अहिले जुन हिसाबले यसको घटना चाहिँ जुन हिसाबले चाहिँ चर्किँदै गएको छ यसको चाहिँ एक हिसाबले अब पटाक्षेप हुन बाँकी छ या त भन्यो भने यसको सत्य तथ्य के हो त्यसको चाहिँ सत्यता बाहिर आउने क्रममा छ र अब यो सत्य तथ्य बाहिर आइसकेपछि या त अहिले सरकारले गठन गरेको छानबिन समितिले या त अब गठन गर्ने भनेको उच्च स्तरीय छानबिन आयोगले समेत यो भिडियोलाई ध्यानमा राखेर कतै पहिला प्रहरी उत्तेजित भएर त्यसपछि युवाहरू आक्रामक भएर मन्त्रीको गाडी जलाएका हुन् कि भन्नेतर्फ पनि सोच्न आवश्यक छ। त्यो सोचिएको खण्डमा मात्रै स्पष्ट रूपले वास्तविकता बाहिर आउनेछ, त्यसपछि मात्रै मृतकका परिवारले न्याय पाउने खालको या त मृतकहरू जुन हिसाबले चाहिँ एउटा हुलदङ्गामा मारिए प्रहरी अलिकति संयमित भएको भए मन्त्रीलाई गाडीबाट ओह्रालेर युवाहरूले आगो लगाए त्यतातर्फ उनीहरूको अलिकति मानवता देखियो, उनीहरू अलिकति संयमित देखिए तर सरकारी सम्पत्तिमाथि जुन खालले उनीहरूले आगो लगाए त्यो अराजकताको शैलीले पनि एक हिसाबले समाधान त दिँदैन थियो तर उनीहरूको आक्रोश त्यो तहमा देखियो र त्यसपछि
उनीहरूले चाहिँ आगो लगाउने तहमै उनीहरू उत्रिए र यता फेरि अर्को भिडियो सार्वजनिक भइसकेपछि प्रहरीले पहिला नै 7-8 चोटि गोली चलाएको र त्यो आवाज पनि स्पष्ट सुन्न सकिन्छ। त्यो भिडियो हामी अलिकति ब्लर गरेर हामीले तपाईँलाई देखाएका छौँ र सम्भवतः त्यो त्यतातर्फबाट पनि अनुसन्धान गर्न आवश्यक जस्तो यो भिडियोले देखाएको छ। अब यसका आयामहरू धेरै खालका छन्। मृतकका परिवारहरूले चाहिँ सरकारसँग माग राखेका छन्। सँगसँगै सरकारले छानबिन समितिको नाममा उच्चस्तरीय आयोग नै बनाउने भनेको छ र सरकारको अरू तयारी के छ र यो घटनाको अरू अपडेट के छ र यो घटना कहाँ पुगेर टुङ्गिन्छ भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो तपाईँलाई देखाउँछौँ। त्यसपछि हामी तपाईँका टेलिफोनहरू लिएर अहिले बन्दै गरेको छानबिन समिति र अब भन्ने भनेको उच्चस्तरीय छानबिन आयोगले यो घटनाको सत्य तथ्य बाहिर ल्याउँछ कि या त यो घटनालाई गिजोल्ने र अब बाँकी यसका दोषीहरूलाई पत्ता नलगाउने या त दोषीहरूलाई उम्काउने एउटा चाहिँ षड्यन्त्र मात्रै हो कि यो छानबिन समिति या त आयोग साँच्चीकै मृतकका आफन्त या त मृतकको न्यायका लागि यो चाहिँ एउटा बलियो माध्यम बन्न सक्छ भन्ने विषयमा हामी तपाईँको जवाब लिनेछौँ, तपाईँसँग धारणा बुझ्नेछौँ। त्योभन्दा अगाडि एउटा रिपोर्ट हेरौँ। बालकुमारी घटनाले उत्पन्न गरेको तरङ्ग अझै शान्त भएको छैन। पहिला गोली चल्यो कि मन्त्रीको गाडीमा आगो लाग्यो, कसले गोली चलायो, दोषी को थियो भन्ने प्रश्न रहस्यकै गर्भमा रहँदा सरकारले केही कदम अगाडि बढाइसकेको छ। फलत शनिबार नै सरकारले रोजगार अनुमति प्रणाली इपिएस कोरिया शाखाका प्रमुख गुरुदत्त सुवेदी, घटनास्थलमा सुरक्षा कमान्डको जिम्मेवारीमा खटिएका जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी नायब उपरीक्षक उमेश राज लम्साल र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका पिएसओ प्रहरी सहायक निरीक्षक बुधराज दनुवारलाई निलम्बन गरेको छ। मृतकका परिवारलाई जनै 10-10 लाख दिने र घाइतेको उपचार निशुल्क गर्ने निर्णय भइसकेको छ। उक्त घटनामा केही कमजोरी भएको स्वीकार गरेको सरकारले छानबिन समिति गठन गरेको छ, तर पीडित पक्षका प्रतिनिधि नराखी बनाइएको उक्त समिति सरकारको टालटुले नियतको उपज भएको प्रष्ट छ। यो परिस्थितिमा नयाँ भनिएका पार्टीहरू यस्तै सहानुभूतिमा खेलेर आगामी निर्वाचनमा बहुमतको सपना देखिरहेका छन्। माओवादीका नेताहरू सरकारको बचाउमा लाग्दा काङ्ग्रेसका नेताहरू पनि सभापतिदेखि सरकारसम्म रिस पोख्ने बहाना पाएकोमा मख छन्। फलत निष्पक्ष छानबिनका लागि बाध्य पार्ने भन्दा सामाजिक सञ्जाल रङ्ग्याउने र बाहिरी मञ्चमा सहानुभूति बटुल्ने खेलमै नेताहरू व्यस्त छन्। त्यस्तै सत्तारूढ अन्य दलसमेत गोहीको आँसु बगाउने भन्दा माथि उठेका छैनन्। जहाँ आफूहरूले राखेको 8 बुँदे माग पुरा नगरेसम्म शब नउठाउने मृतकका आफन्तहरूले बताएका छन्। गोली हान्ने निकायकै व्यक्ति राखेर बनाइएको छानबिन समितिले निष्पक्ष छानबिन गर्न नसक्ने भन्दै त्यसलाई नमान्ने उनीहरूको अडान रहँदा सरकार पनि समितिमाथि समिति थप्न लागि परेको छ, जसले यो घटना अझ गिजोलिने पक्का भएको हो। उच्च स्तरीय न्यायिक छानबिन समितिको गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारवाही गर्ने अहिले डिआइजीको नेतृत्वमा समिति थियो। हामीले यसलाई चाहिँ उच्च स्तरीय भनेको न्यायिक क्षेत्रकै छानबिन गर्ने गरेको उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारवाही गर्ने। दबाब र राजनीतिक रङको फरक र त्यसले पार्ने प्रभाव कस्तो रहन्छ भन्ने पाठ निर्मला हत्याकाण्ड नै भन्दा बालकुमारी घटना समेत धेरैलाई मसला भएको छ, जसमा सरकारले गर्न सक्ने सानो गल्ती समेत भयंकर परिणामको कारण बन्न सक्ने खतरा पनि उत्तिकै देखिन्छ। वास्तविक आफन्त अचेत रहेको अवस्थामा आफन्तका नाममा फाइदा उठाउनेहरूकै खतरा समेत उस्तै रहँदा कारवाही केहीको निलम्बनमा सीमित नहोला भन्न सकिँदैन। अझ गजब त घटनास्थलको अपरेसन कमान्डर डिएसपी उमेश लम्साल यसअघिबाटै विवादमा पर्दै आएका पात्र हुन्। उनको टिमलाई प्रमुख जिल्ला अधिकारी र एसएसपी सिद्धिविक्रम शाहले गोली चलाउने आदेश दिएका थिएनन्। त्यसो भए कसरी लम्सालले घटनास्थलमा एसएलआरबाट गोली चलाउन आदेश दिए? प्रश्न पेचिलो बनेको छ। फलत सुरक्षा संयन्त्रमा हुने चेन अफ कमान्डका दृष्टिले समेत चासोपूर्ण बनेको यो घटनामा प्रहरी उत्तेजित बन्नुको कारण पनि रहस्यमय छ। संयमित बन्न सरकारलाई दबाब बढ्दा आन्दोलनमा बढ्दो अराजकतालाई मौलाउन नदिनतर्फ पनि ध्यान पुग्न जरुरी रहेको सत्तारूढ दलकै नेताहरू बताउँछन्। रोजगारीको चाहिँ कभरमा चाहिँ त्यहाँ केही मान्छेहरू चाहिँ त्यस्ता खालका चाहिँ हुन सक्छ जो भयो त्यहाँ घटना। सम्भवतः चाहिँ सुरुमा युवाहरू जो सहभागीहरू चाहिँ थिए त्यहाँ त्यो खालका घटनामा चाहिँ संलग्न हुने भन्ने खालको हो जस्तो चाहिँ देखिँदैन। तर सरकार विरोधी तत्त्वहरू जसरी चाहिँ हिजोका घटनाक्रमहरूमा पनि पूर्वदेखि पश्चिमसम्म चाहिँ विविध खालले चाहिँ घटनाहरू चाहिँ दोहोऱ्याउने अनि विध्वंस मचाउने अनि सरकारका विरुद्ध चाहिँ जनमत सृष्टि गर्ने मुख्यतः गणतन्त्र विरोधी जनमत सृष्टि गरेर चाहिँ अगाडि बढ्ने कोसिस जो गरिराखेका थिए त्यसैको रूपमा
त्यहाँको घटनाक्रम चाहिँ अगाडि बढाउने कोसिस गरेको देखिन्छ। हुन त सरकारले आगामी दिनमा समेत यस्ता घटना नहुन् भन्नका खातिर छानबिन समिति बनाएको तर्क गरेको छ, तर समितिहरू अपराध ढाकछोपको आधार बन्दा यो समिति माथि पनि यसै विश्वास गरिहाल्न सक्ने अवस्था भने देखिँदैन। जुन अवस्था सरकारकै व्यवहारका कारण उत्पन्न भएको हो, यो पटक यी सबैको उत्तर दिने गरी कसरी सरकार अघि बढ्छ आम चासोको विषय बनेको छ। तर भिडले नियन्त्रित हुने र सस्तो लोकप्रियताको बाटो हिँड्ने बानी परेको सरकारले यसैलाई अँगालेर अर्को बवण्डर नगर्ला भन्न सकिँदैन। दर्शकवृन्द, अब प्रश्न उठ्छ, छानबिन समिति साँच्चीकै पीडितको न्यायका लागि भन्ने छ कि त्यसले चाहिँ कर्मकाण्डी एउटा काम मात्रै पुरा गरेर झन् पीडितलाई पीडा दिने काम र अपराधीहरूलाई या त दोषीलाई उम्काउने काम गर्छ कि भन्ने आम चासो र प्रश्न यो छानबिन समितिमाथि पनि तुर्सिएको छ। किनकि विगतदेखि नै नेपाल सरकारले बनाएका हरेक छानबिन समितिहरू त्यो टुङ्गोमा पुग्दैनन्, दोषीलाई उम्क्याउने हतियारका रूपमा प्रयोग भइरहेका छन्। कुनै पनि एउटा समिति छैन जसले सरकारले गठन गरेको समिति जसले स्पष्ट तरिकाले त्यसको वास्तविकता छानबिन गरी पत्ता लगाएर दोषीलाई कारवाहीको कडघरामा उभ्याएको एउटा गतिलो उदाहरण हामीले हेर्न पाएका छैनौँ। पछिल्ला केही काण्डहरूमा जसरी सरकारले उठाएका फाइलहरू, जसरी भ्रष्टाचारका काण्डहरू आए, जसरी तस्करीका काण्डहरू विमानस्थल नै एक हिसाबले सुनखाने भन्ने अवस्था आयो र त्यसका लागि त्यसको चाहिँ वास्तविकता बाहिर ल्याउनका लागि भनेका छानबिन समितिहरू अहिलेसम्म परिपक्व ढङ्गबाट काम गर्न असफल छन्। ती समितिले बुझाएको प्रतिवेदन कस्तो छ, ती समितिले दिएको राय सरकारले कार्यान्वयन गरेको छ कि छैन, पीडितलाई न्याय हुने खालको, दोषीलाई कारवाही हुने खालको वातावरण छ कि छैन, यी सबै तपाईँ हामीले बुझेकै विषय हो। पछिल्लो 30 वर्षमा मात्रै 30-40 छानबिन समिति बनाएका छन्। तिनी उच्च स्तरीय छानबिन समिति, संसदीय छानबिन समिति, तर कुनै पनि छानबिन समितिले एउटा गतिलो प्रतिवेदन दिएर कार्यान्वयन गरेको छैन। कतिपय छानबिन समितिले प्रतिवेदन नै बुझाएका छैनन्, प्रतिवेदन बुझाएका समितिहरूको समेत कार्यान्वयन भएको रेकर्ड छैन। यसर्थ बालकुमारी गोलीकाण्ड अझ यसलाई त हत्याकाण्डकै रूपमा हेरिएको छ, किनकि यो राज्यका तर्फबाट भएको हत्या हो। एउटा कुनै व्यक्तिलाई गोली हानेर प्रहरीले मार्ने अधिकार छैन। आक्रोश छ, अहिले देशको जुन खालको अवस्था छ यो पक्कै पनि आक्रोशपूर्ण छ। युवाहरूले रोजगारी पाएका छैनन्, त्यो बेरोजगारीले गर्दा समेत यस्ता खालका घटनाहरू बढिरहेका छन्। युवाहरूमा रोजगारी छैन, उनीहरू एक हिसाबले रोजगारी भएको भए समय सदुपयोग हुन्थ्यो, उनीहरू बिजी हुन्थे, व्यस्त हुन्थे। त्यो व्यस्त लाइफस्टाइलमा कुनै पनि मानिसलाई सडकमा आएर विरोध गर्ने समय हुँदैन थियो। तर अहिले युवाहरू बेरोजगार छन्, उनीहरू रोजगारीका लागि देशमा हामीलाई स्वदेशमै रोजगारी दियो होइन, विदेशमा गएर पनि हामी काम गर्न तयार छौँ, त्यसको एउटा उपयुक्त वातावरण र सहज तरिकाले, सहुलियतपूर्ण तरिकाले वातावरण बनाऊ भन्दाखेरि उल्टै त्यो चाहिँ उनीहरूलाई बन्देज प्रतिबन्ध लगाउने काम भइसकेपछि बालकुमारीमा त्यो खालको युवाहरूको भिड ओर्लियो र त्यसले एउटा चाहिँ अप्रिय घटना घट्न पुग्यो र अहिले यो खालको अवस्था बनेको छ। अब यसले सरकारले त्यसको क्षतिपूर्तिका लागि 10 लाख त दिएको छ, तर कुनै एउटा मृत्युको मूल्य 10 लाख मात्रै हुनसक्छ त? त्यो दुई युवाको सवाल मात्रै नभएर अहिले बेरोजगार रहेर रोजगारीको खोजीमा स्वदेश र विदेशमा भौतारिरहेका युवाहरूको त्यो दुई युवाको मृत्यु होइन, आम युवाको मृत्युको रूपमा यसलाई विश्लेषण टिका टिप्पणी गरिएको छ। आफ्नो विचार व्यक्त गर्नका लागि कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म खड्गपुर बुढानील कण्ठबाट थापा सर। हजुर, अब के भन्नुहुन्छ यो अहिले जुन हिसाबले चाहिँ यो बालकुमारीको घटनापछि सरकारले एउटा उच्च स्तरीय छानबिन समिति बनाउने, उच्च स्तरीय आयोग नै बनाउने भनेको छ, अहिले छानबिन समिति बनेको छ, अब छानबिन समितिमाथि अर्को आयोग बन्न थालेपछि यसले वास्तविकता पत्ता लगाउँछ भन्नेतर्फ हामी विश्वास गर्ने कि या त यो एउटा कर्मकाण्डी मात्रै हो, झन् गिजोल्ने एउटा माध्यम हो भनेर बुझ्ने? हजुर, यो देखावटी टोटल पुरा गर्ने मात्रै हो। अब यो सयौँ घटना, यस्तो अपराध, केटी बलात्कार हुन्छन् मारिन्छन्, केटाहरू बेरोजगारीको लागि मारिन्छन्, अरू पनि कति मारे, अब अपराध गराउने ध्वंसात्मक गराउँछ राज्य तर्फबाटै भएको छ नि। अब पहिला पनि अब ध्वंसात्मक धेरै मान्छे मारेर आएको राज्य चलाउने, अब उबार अरू के काम हुनसक्छ? एउटा सिस्टम हुन्छ, एउटा सरकार राज्य चलाउने, एउटा जनता राष्ट्र भनेर लाग्ने,
कहिले के कांड कहिले के कांड अब त्यो मानव तस्कर देखि सुन कांड देखि हरे ल हेर्नुहोस् अब हामीलाई भन्दा नि तपाईँ मिडिया अब यस्तै एफएमहरूलाई मिडियाहरूलाई तपाईँहरू मिडिया कर्मीहरूलाई धेरै थाहा छ अब यो यो कांड मात्रै होइन अब देशमा तिन फेर चार फेर प्रधानमन्त्री हुने एउटा देशको शासन कस्तो हुनुपर्छ कोही पाँच पटक हुने देशमा प्रधानमन्त्री राष्ट्रपति भन्ने के हो कसको लागि यही जनताबाट भोट लिएर जाने यो नालायकपन एउटा भनौ न आफू कहिले मर्दिन भने जस्तो कि पढ्दै दिनुहुन्न अब विदेशमा भए यस्ता अपराध गर्ने राज्यलाई नै झुन्ड्याएर मारिदिन्छ विदेशमा राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् हाम्रो यहाँ कसरी टिकेको छ भने हामी नेपाली सोझा छौँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु पर्यो पढे लेखेका व्यक्तिले राष्ट्र पनि बचोस् भन्ने व्यक्तिहरू एकीकृत भएर लाग्नु पर्यो र फाल्दिनु पर्यो यस्तो बदमास यस्तो नलायक सरकार कोही पनि होस् चाहे एमाले चाहे काङ्ग्रेस माओवादी किन सहेर बसिरहने लाल लाग्दैन नागरिकपन देखाउने नेपालले यही कुन पर्यो मेची महाकाली तराई पार यही भन्न चाहन्छु हजुर थापा सर नमस्कार हस् यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद नमस्कार दर्शकबिन अहिले जुन खालको अवस्था बनेको छ यसले पक्कै पनि सुखद सङ्केत गरेको छैन किनकि आम तहमा एक खालको प्रश्न उठिरहेको छ अहिले यो घटनालाई लिएर पनि विभिन्न टिका टिप्पणी भइरहेका छन् त्यसको सबैभन्दा ठुलो प्रहार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि परेको छ सरकारको नेतृत्व गरेका कारण यो अहिले जुन खालको घटना भयो यो घटनाका विषयमा सबैभन्दा ठुलो प्रश्न प्रधानमन्त्री प्रचण्डले बेहोरेका छन् किनकि प्रहरीले जुन हिसाबले गोली चलाएको विषय छ यसअघि ठुला ठुला आन्दोलनहरू भए एमसिसीको विषयमा मानेश्वरमा प्रदर्शन हुँदा त्यत्रो हुलदङ्गा मचियो ढुङ्गामुढा प्रहार भयो प्रहरी र प्रदर्शनकारीबीच मुठभेडको अवस्था बन्यो त्यहाँ लाठीचार्जको अवस्था बन्यो अश्रु ग्यास हानियो पानीका फोहोर हानियो तैपनि त्यति बेला प्रहरीले गोली चलाएको थिएन भर्खरै मङ्सिर सातको एउटा दृश्यलाई लिन सकिन्छ दुर्गाप्रसाई नेतृत्वको अभियानले काठमाडौँको बल्खुमा एउटा विशाल प्रदर्शन गरेको थियो त्यो प्रदर्शनमा पनि दुवै पक्षबीच मुठभेडको अवस्था बन्यो प्रहरीले लाठीचार्ज गर्यो यताबाट ढुङ्गामुढा प्रहार भयो अश्रु ग्यास प्रहार गरियो तर त्यहाँ गोली चलाइएन गोली चल्नु भनेको सामान्य विषय होइन तर जुन हिसाबले बालकुमारीमा गोली चल्यो र दुई युवाको मृत्यु भयो त्यो सडकमा दिनदहाडे युवाहरू ढले त्यो पक्कै पनि सामान्य विषय थिएन र यो अशान्त माहौल बनाउनुको पछाडि प्रहरी किन यति उत्तेजित भयो भन्ने विषय अहिले पनि रहस्यमय छ किनकि हरेक आन्दोलनमा प्रहरी आन्दोलनकारीभन्दा या त प्रदर्शनकारीभन्दा बढी संयमित हुने गर्छ उसले सकभर भिडलाई नियन्त्रणमा लिने प्रयास गर्छ यदि कुनै त्यहाँ कुनै एउटा चाहिँ जस्तो प्रदर्शनकारीबाट गोली चल्ने सम्भावना छैन उताबाट ढुङ्गामुढा मात्रै भइरहेको छ या त कुनै प्रदर्शनकारीले गोली चलाउँदै छैन भने त्यहाँ एउटा संयमित भएर उसलाई कन्ट्रोलमा लिने प्रयास प्रहरीबाट हुन्छ तर यो घटनामा अलि प्रहरी बढी नै आक्रामक बनेको छ अब यसअघि जुन हिसाबले समाचारहरू सार्वजनिक भइरहेका थिए या त घटना मन्त्रीको गाडी जलाइसकेपछि त्यहाँ युवाहरू आक्रोशित भएर मन्त्रीको गाडी जलाइसकेपछि पछि मात्रै गोली हानियो र युवाहरू ढालियो मारियो भन्ने हिसाबले बुझिएको थियो तर अहिले पहिला प्रहरीको गोली लागेर युवा मरेपछि त्यसपछि मन्त्रीको गाडी जलाएको र त्यो आक्रोशमा युवाहरू पुगेको भन्ने विषय समेत स्वतःमा छ भलै यसको स्वतन्त्र पुष्टि भएको छैन अब भन्ने छानबिन समिति र अहिले बनेको डिआइजी नेतृत्वको छानबिन समितिले समेत यसको पटाक्षेप गर्ला या त यसको बारेमा वास्तविकता बाहिर ल्याउला यो आश हामीले गर्न सक्छौँ किनकि कुनै पनि मानिस यसरी दिनदहाडे सडकमा ढालिने या त मारिने अवस्थाको अन्त्य हुनुपर्छ हिजोको त्यो जङ्गली युग होइन यो हिजो माओवादीले नेतृत्व गरेको 10 वर्ष जनयुद्धमा भट्टाभट मान्छे मारिन्थ्यो त्यो राज्य पक्षबाट या त विद्रोही पक्षबाट त्यो अवस्था अहिले पनि सडकमा यसरी गोली हान्न थालिएपछि त्यसको जगजगे अहिले पनि छ भलै अहिले प्रचण्ड र प्रचण्ड नेतृत्वको नेकपा माओवादी सरकारमा भएका बेला यो घटना भइसकेपछि
17,000+2 भन्ने एउटा खालको अभियान नै चलेको छ। त्यति बेला 17,000 मान्छे मारिएको एउटा तथ्याङ्क छ, त्यो तथ्याङ्क पनि एउटा एकिन तथ्याङ्क होइन, त्यसमा अझ बढी पनि हुनसक्छ, अझ कम पनि हुनसक्छ भन्ने खालको बुझाइ अहिलेसम्म पनि त्यो एउटा रहस्यको विषय त अहिले पनि बनिरहेको छ। तर यता फेरि अहिले प्रधानमन्त्रीको कुर्सीमा रहेका पुष्पकमल दाहाल प्रचण्डले कुनै एउटा मञ्चमा उभिएर मैले 5,000 मारेको हुँ अन्यको जिम्मा राज्य पक्षले लिनुपर्छ भनेर भनिसकेपछि त्यो त्यो एक हिसाबले ठाडै त्यो हिसाबको स्वीकारोक्ति उनले गरिसकेपछि यो विषयमा अब धेरै खालको टिका टिप्पणी गर्न आवश्यक छैन भन्ने विषय समय सतहमा छ। किनकि एक हिसाबले प्रचण्डले मैले अपराध गरेको हुँ भनेरै सार्वजनिक मञ्चबाट स्वीकार त्यो सार्वजनिक मञ्चबाट स्वीकारिसकेपछि अहिले चाहिँ यो घटना बालकुमारीमा अहिले यो घटना भइसकेपछि झन् अर्को एउटा त्यो माओवादीमाथि पनि र प्रधानमन्त्री प्रचण्डमाथि पनि प्रश्न उठ्ने खालको वातावरण बनेको छ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई। दर्शकबिन, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही व्यक्ति जोडिनु भएको छ, उहाँलाई हामी जोड्ने प्रयास गर्दैछौँ। हामी उहाँलाई पक्कै पनि जोड्नेछौँ। तपाईँहरूको विचार सुन्नका लागि, तपाईँहरूको धारणा लिनका लागि हामीले चाहिँ यो समसामयिक विषयवस्तु र राष्ट्रिय राजनीति सँगसँगै सामाजिक विषयवस्तुमा अहिले कुन विषय चलिरहेको छ, कुन विषयमा चाहिँ आम चासो छ, जनताहरूको धारणा के छ भन्ने बुझ्नकै लागि हामीले यो कार्यक्रमलाई एउटा प्लेटफर्मका रूपमा प्रयोग गरेका छौँ। भले यस्ता खालका प्लेटफर्महरू नेपाली टेलिभिजनमा एकदम कम छन् र जनताको आवाज पनि एउटा ठाउँसम्म पुग्नुपर्छ र त्यसको माध्यम बन्नुपर्छ भनेर हामीले तपाईँको विचार बुझ्नका लागि विगतदेखि नै यो खालको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। आज हामीले बालकुमारी गोलीकाण्ड, त्यसमा पहिला गोली चल्यो कि मन्त्रीको गाडी चल्यो भन्ने विषयमा चाहिँ तपाईँको विचार व्यक्त गर्ने एउटा माध्यमका रूपमा हामी प्रयोग गर्न खोज्दैछौँ। सँगसँगै अहिले जुन हिसाबले सरकारले छानबिन समिति बनाएको छ, त्यो छानबिन समिति कति प्रभावकारी भन्छ भन्ने विषयमै निकै ठुलो प्रश्न छ। त्यो प्रश्नका विषयमा समेत हामीले तपाईँको विचार बुझ्ने र सँगसँगै अनेक पक्षलाई केलाएर विश्लेषण गर्ने काम समेत गरिरहेका छौँ। दर्शकबिन, अहिले यो घटनासँग जोडिएका ललितपुरका प्रमुख जिल्ला अधिकारी सिडियो पनि गृह मन्त्रालय तानिएका छन् र जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी पनि यति बेला चाहिँ गृह मन्त्रालय तानिएका छन्। एक हिसाबले भन्ने हो भने यो तानाईलाई कारवाहीका रूपमा हेरिएको छ। यस्ता विषयमा प्रश्न उठ्दाखेरि चाहिँ सरकारले यसरी चाहिँ तानिदिने, मन्त्रालय तान्ने र त्यसको सरुवा गर्ने विगतदेखि नै गर्दै आएको छ र यसलाई एक हिसाबले कारवाहीका रूपमा समेत हेरिएको छ। तर यसरी कसैको सरुवा गर्दैमा, कसैलाई मन्त्रालयमा तान्दैमा या त कसैलाई निलम्बन गर्दैमा यो खालका जघन्य विषयमा त्यसको चाहिँ त्यो न्याय हो त भन्ने विषय पनि निकै ठुलो प्रश्नको कडगरामा छ। अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका पिएसओलाई समेत निलम्बित गरिएको छ, इपिएस कार्यालयका प्रमुखलाई समेत निलम्बित गरिएको छ र त्यो क्षेत्र बालकुमारी क्षेत्रका डिएसपीलाई समेत, जिल्ला प्रहरी परिसर ललितपुरका डिएसपीलाई समेत निलम्बित गरिएको छ। डिएसपीले गोली चलाएको भन्ने विषय समेत यहाँ सार्वजनिक भएको छ, भलै त्यसको स्वतन्त्र पुष्टि भएको छैन। अब यो हिसाबले गर्दाखेरि भोलि कतै अहिले देखिएका समसामयिक जुन खालका विषयहरू छन्, घटनाक्रम जुन खालले नयाँ नयाँ ट्विस्टहरू देखिँदैछन्, त्यो विषयमा चाहिँ भोलि यसले कस्तो रूप लिन्छ र कस्तो खालको पटाक्षेप हुन्छ भन्ने विषय आम रूपमा चाहिँ खुल्दै जानेछ। र अहिले विभिन्न खालका विषयहरू सतहमा आएका छन् र ती विषयलाई समेत केन्द्रमा राखेर अनुसन्धान अघि बढ्नुपर्छ र एक हिसाबले पीडितले न्याय पाउनुपर्छ र यदि साँच्चीकै कसैको निर्देशन पाएर या त कसैको निर्देशन बिना प्रहरीले गोली चलाएको हो भने पनि त्यो पत्ता लगाएर कारवाही गर्नुपर्छ र यदि कसैले निर्देशन प्रहरीलाई दिएको थियो गोली हान्न भन्ने, त्यो निर्देशन यदि साँच्चीकै गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ, प्रहरी प्रमुख जोसुकैबाट आओस्, त्यस्ता खालका निर्देशन दिने व्यक्तिलाई समेत कानुनी कडगरामा ल्याएर कारवाही गर्न आवश्यक छ। किनकि यहाँ कसैको ज्यानको सवाल छ, कसैको सहाराको सवाल छ, कसैको छोराको सवाल छ, कसैको चाहिँ अहिले परिवार धानिरहेको, कसैको ऋण तिर्छु भनेर एउटा छोरा चाहिँ कमाउनका लागि विदेशमा रोजगारीको अवसर खोज्दैछ, त्यस्तो व्यक्तिलाई मारिदिइसकेपछि अहिले परिवारको अवस्था के होला, अब यस्तातर्फ पनि त्यसलाई पनि केन्द्रमा राखेर छानबिन समिति र सरकारले ध्यान दिएको खण्डमा मात्रै यो विषयको सही न्यायोचित हुने खालको वातावरण बन्नेछ। हौस् त, आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ, छुट्टिन्छौँ, नमस्कार।